बिहानी। ओम स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीताका विभिन्न सन्दर्भहरू हामीले क्रमशः चर्चा परिचर्चा गर्दै आएका छौं। आज जब धृतराष्ट्रले उनीसँग उनको जीवन नै एक किसिमले अन्धकारमय जीवन बनेको थियो उनको, जब उनको आफ्नै पुत्रहरू माथि पनि उनले त्यो भेद दृष्टि राखेका थिए र त्यस्तो भएको हुनाले उनलाई दिव्य दृष्टि दिन चाहँदाखेरि पनि उनको त्यो प्रवृत्तिको कारणले गर्दाखेरि उनले साक्षात रूपमा त्यो महाभारतको जुन महासंग्राम थियो त्यसलाई उनले हेर्न पाएनन् र त्यसको निमित्त भगवान वेदव्यासले सञ्जयलाई हराउनु भएको थियो। हामीले यहाँ बुझ्नुपर्छ, धृतराष्ट्रले आफ्नै दृष्टिबाट किन त्यो सबै कुराको दर्शन प्राप्त गर्न सकेनन्, त्यो देख्न किन सकेनन्। उनको पुत्रहरूमाथिको जुन भेद दृष्टि थियो, जुन समान रूपले उनले देख्न नसक्ने जुन कारण थियो, त्यसले पनि उनको त्यो दिव्य दृष्टि पूर्णतः खुलेको थिएन। र जब त्यो युद्धको सन्दर्भमा के भयो, कसरी अगाडि बढिराखेको छ भन्ने कुराको जान्नको लागि उनी अत्यन्त उत्साही पनि थिए र चिन्तित पनि थिए। त्यसपछि उनले त्यो म जान्न चाहन्छु भनेर सञ्जयलाई प्रश्न गरिसकेपछि सञ्जयले भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। अब त्यहाँको त्यो कुरुक्षेत्रमा भइराखेको, त्यो धर्मक्षेत्रमा भइराखेको त्यो संग्रामको सन्दर्भमा हामीले बुझ्नुपर्छ, त्यो महाभारतको युद्ध भइराखेको थियो। त्यो युद्ध के को निमित्त भएको थियो? एउटा धर्मको प्राप्तिको निमित्त अर्थात् धर्मको विजयको निमित्त थियो भने अर्को राज्यको प्राप्तिको निमित्त। हामीले राज्य प्राप्ति भनेको एउटा क्षणिक वस्तु प्राप्ति र त्यसमा पनि सत्यतापूर्वक उनीहरूले व्यवहार गरेका थिएनन् र यी दुई प्रवृत्तिको युद्ध अहिले त्यति बेला महाभारतकालीन समयमा त्यो युद्ध भयो। यो युद्ध र यहाँ भगवान श्रीकृष्णले बताउन खोजेको कुरा त्यति बेलाको त्यो सन्दर्भलाई मात्रै होइन, समाजमा यो प्रवृत्ति, यी दुई प्रवृत्तिको युद्ध निरन्तर चलिरहन्छ। तर अन्त्यमा विजय के को हुन्छ? अन्त्यमा विजय भनेको धर्मकै विजय हुन्छ, सत्यकै विजय हुन्छ।
र त्यति बेला त्यो सन्दर्भमा जब सञ्जयसँग प्रश्न गरिसकेपछि सञ्जयले धृतराष्ट्रलाई भन्दछन्, अब त्यहाँ के भयो? सम्पूर्ण कुराहरू सञ्जयले हेरेका थिए, देखेका थिए। दुवै पक्षका ती कौरव र पाण्डव पक्षका ती सेनापतिहरूको तिनीहरूको मनोभावना कस्तो थियो भन्ने कुरा पनि उनले बुझेका थिए। त्यो जुन दिव्य दृष्टि उनले प्राप्त गरेका थिए त्यसमा तीनवटा कुरा थिए। दुवै पक्षका व्यक्तिको मनोभावना बुझ्न सक्ने सामर्थ्य एउटा, त्यो शक्ति उनले प्राप्त गरेका थिए। दोस्रोमा त्यहाँको सबै दृश्य देख्न सक्ने क्षमता र सुन्न सक्ने क्षमता। त्यसकारण उनले ती कौरवहरूका मनमा के थियो, पाण्डवहरूका मनमा के थियो, त्यो सबै कुरालाई ग्रहण गर्न सक्दथे। अहिले हामीलाई लाग्न सक्छ त्यहाँ प्राप्त गरेको त्यो सञ्जयले प्राप्त गरेको दिव्य दृष्टि, त्यो दिव्य दृष्टि कसरी त्यति सजिलै एकजनाले दिएर प्राप्त गर्न सकिन्छ? यसलाई हामीले अत्यन्त गहनतम रूपमा बुझ्नुपर्ने हुन्छ। र यो शास्त्रमा भएका यी कुराहरू शास्त्रमा लेखिएको मात्रै होइन, त्यति बेला दिव्य दृष्टि मात्रै होइन, त्यहाँ सन्दर्भमा विभिन्न आउँछन्, अष्टसिद्धिका कुराहरू आउँछन्। त्यो दिव्य दृष्टि प्राप्त गर्ने मात्रै नभएर भगवान शङ्कराचार्यले त्यही साधनाद्वारा नै परकाय प्रवेश, अर्काको शरीरभित्र प्रवेश गर्न सक्ने त्यस्तो किसिमको सिद्धि प्राप्त गर्नुभएको थियो। र यिनै शास्त्रमा भएका यिनै सिद्धिहरूको जगमा टेकेर, यिनै सन्दर्भमा टेकेर आज हामीलाई विज्ञानले पनि यी विभिन्न कुराहरू दिएको छ। त्यसो भएर शास्त्र भनेको ज्ञान मात्र नभएर शास्त्रमा अत्यन्त धेरै विज्ञान रहेको छ। र हामीले अब यी शास्त्रहरूको हामीले अध्ययन गरिरहँदा त्यहाँभित्रको विज्ञानलाई पनि बुझेर अध्ययन गर्नुपर्छ। र यो गीता श्रवण गर्ने, यी प्रवचनहरू श्रवण गर्ने अलि वृद्ध भइसकेपछि, अब बुढाबुढी भइसकेपछि पुण्य प्राप्तिको लागि, धर्म प्राप्तिको लागि मात्रै यी शास्त्रहरू श्रवण गर्ने हो, यस्तो विचार लिनु हुँदैन। सानै बालबच्चादेखि नै यदि हामीले यो शास्त्रको ज्ञानबाट, यो शास्त्रको विज्ञानबाट हाम्रा सन्ततिहरूलाई हामीले विमुख गरायौँ भने यहाँको स्वाद उनीहरूले कहिल्यै पनि प्राप्त गर्न सक्दैनन्। यो गीता हामी कहाँ कति प्रयोग गर्यौं? आज सम्पूर्ण विश्वमा हेर्ने हो भने सबैभन्दा धेरै भाषामा प्रकाशित भइसकेको ग्रन्थ भनेको यो श्रीमद् भगवद् गीता हो। र सबैभन्दा धेरैले पढेको ग्रन्थ पनि यो हो। हामीले यसलाई केवल एउटा धर्म प्राप्तिको साधनको रूपमा मात्रै लिएर घरमा विभिन्न अनुष्ठानहरू गर्दाखेरि ब्राह्मणहरूलाई घरमा बोलाउने अनि त्यसपछि ब्राह्मणलाई पढ्न लगाउने, ब्राह्मणबाट पाठ गराउने, श्रवण गर्ने अनि त्यसपछि फेरि पुस्तक थन्क्याएर राख्ने, यति मात्रै यसको प्रयोजन होइन। मैले विभिन्न सन्दर्भमा मैले भन्ने गरेको छु, यसको अध्ययन धर्म प्राप्तिका लागि मात्रै होइन, त्यो एउटा छँदैछ। हामीले
हाम्रा सन्ततिलाई थोरै भए पनि यो ज्ञान दिनुपर्छ। र त्यो दिव्य दृष्टि भनेको त्यो प्राप्त गर्ने त्यो साधनामा हामी पनि लाग्नुपर्छ। के छ, हामीले प्राप्त गरेका यी चक्षुहरू भनेका यिनले हामीले निश्चित वस्तु देख्न सक्छौँ। अहिले हामी यो बोलेको चिजहरू टेलिभिजनबाट हामीले हेरिराखेका छौँ, सुनिराखेका छौँ। यसलाई क्यामेराले खिचिराखेको छ र त्यो क्यामेराको दृष्टि पनि केही दूरीसम्म मात्रै त्यो दृष्टि पुग्छ र निश्चित दूरीभन्दा अधिक टाढा गयो भने क्यामेराले पनि भेट्न सक्दैन। हाम्रा यी आँखाहरू छन्, या हाम्रा आँखाले पनि आँखा पुग्ने ठाउँमा पनि क्यामेरा पुग्न सक्दैन। तर आँखाले देख्न सक्ने भन्दा धेरै पर पनि विभिन्न चिजहरू छन्, त्यहाँ पनि विभिन्न वस्तुहरू छन्। ती सन्दर्भहरू हामीले थाहा पाउने त्यो दृष्टि भनेको दिव्य दृष्टि हो। आज हामीले विभिन्न प्रविधिको माध्यमबाट विश्वलाई हाम्रै अगाडि देख्छौँ। यो सन्दर्भ त हाम्रा शास्त्रहरूमा आजभन्दा 5-7 हजार वर्ष पूर्व ती शास्त्रमा उल्लेख गरिएका थिए। यो ज्ञान हामीले हाम्रा सन्ततिलाई अलिकति पनि हामीले बुझायौँ भने तिनीहरू पनि यसको खोजीमा लाग्छन् र यहाँभित्र भएको यो शास्त्रमा भएको विज्ञानलाई उनीहरूले उजागर गर्छन्, विभिन्न प्रयोगमा ल्याउँछन्। त्यसको निमित्त पनि यो शास्त्र अत्यन्त महत्त्वपूर्ण छ। त्यस किसिमको दृष्टि सञ्जयले प्राप्त गर्नुभएको थियो। हो, त्यो दृष्टिबाट अब सञ्जयले त्यो महाभारतको युद्धमा भएको सम्पूर्ण सन्दर्भ जब धृतराष्ट्रले जिज्ञासा गरिसकेपछि, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। अब त्यहाँ दुई पक्षहरू त्यो धर्मक्षेत्रमा कौरव पक्ष र पाण्डव पक्षहरू बसिराखेका थिए। अनि त्यसलाई देखिसकेपछि त्यहाँ त्यो पाण्डवहरूको व्यूहलाई अर्थात् त्यो सेनाहरूको त्यो लस्करलाई देखिसकेपछि दुर्योधनको मनमा कतै कतै त्यो डर पलाए जस्तो भयो। उनी अत्यन्त चिन्तित भए र जो दुर्योधनको पक्षमा लागेका थिए तिनीहरू सबैमाथि पनि उनले विश्वास गर्न पनि सकेनन्। तर सङ्ख्याका दृष्टिले हेर्दाखेरि पाण्डवहरू अत्यन्त कम थियो, थोरै थिए। तर पनि उनीहरू ढुक्क थिए, धैर्य थिए, किनभने उनीहरू सही कुराको प्राप्तिको निमित्त साधना गरिराखेका छन्। त्यो युद्ध पनि के थियो, एक किसिमको साधना थियो। त्यति बेला उनीहरूले त्यसबाट धर्मको विजय गराउनु थियो भने दुर्योधनको मनमा चिन्ता कसरी भयो, उनको मनमा विश्वास कसरी आएन, हामीले एकैछिन विचार गरौँ। यदि कुनै पनि कार्य हामीले गर्दैछौँ त्यसमा हामीले सही मार्ग प्रयोग गरेका छैनौँ र गलत मार्गबाट हामीले कुनै वस्तु प्राप्त गर्ने अभिलाषा यदि राखेका छौँ भने त्यसले आत्मसन्तुष्टि दिँदैन। पूर्ण विश्वासका साथ त्यो कर्ममा मान्छे प्रवृत्त हुन सक्दैन। सङ्ख्याका दृष्टिले धेरै सेनाहरू भए पनि दुर्योधनको मन प्रफुल्लित थिएन र उनी जब त्यो पाण्डव पक्षको त्यो व्यूहलाई, त्यो लस्करलाई देखेर उनी
आत्तिए, चिन्तित भए। अब यस प्रकार सञ्जयले धृतराष्ट्रलाई बताउँदैछन्, दृष्ट्वा तु पाण्डवानीकम्। अब त्यहाँ दुर्योधन चिन्तित भएर उनले द्रोणाचार्यको नजिकमा गए। अब द्रोणाचार्य कौरवको पक्षबाट, दुर्योधनको पक्षबाट त्यहाँ उपस्थित भएका थिए र पनि त्यति बेला दुर्योधनलाई विश्वास थिएन। कतै मलाई छोडेर द्रोणाचार्यले, गुरु द्रोणाचार्यले पाण्डवको पक्षमा पो जानुहुन्छ कि? किनभने द्रोणाचार्य भनेको कौरव पाण्डव सबैका गुरु हुनुहुन्थ्यो र द्रोणाचार्यले पनि दुर्योधनलाई धेरै कुराहरू सम्झाउनु भएको थियो। त्यति भन्दा पनि त्यो दुर्योधनको जिद्दीको कारणले, उसको लालसाको कारणले युद्धमा उपस्थित हुनु परेको थियो र भीष्म पितामह पनि त्यहाँ दुर्योधनको पक्षमा उपस्थित हुनुभएको थियो। यहाँ अत्यन्त सान्दर्भिक कुरा यहाँ व्यक्त गरिएको छ, किनभने भीष्म पितामहको दृष्टिमा कौरव र पाण्डवहरू फरक थिएनन्। ती आफ्नै वंशज थिए, आफ्नै बन्धु बान्धवहरू थिए र पनि तिनलाई छोडेर भीष्म पितामह उता जानुभयो। अब त्यहाँ भन्ने गरिन्छ, जजस्तो अन्न खाइन्छ, बुद्धि त्यस्तै हुने भयो, खाँदा कौरवको अन्न, भीष्मको बुद्धि बिग्रियो। भोजनले पनि त्यति धेरै प्रभाव पारेको हुन्छ। हामीले कस्तो भोजन गर्यौं, कस्तो ठाउँमा बनेको भोजन गर्यौं र त्यो भोजन बनाउने व्यक्ति कस्तो छ, ती सबै कुराले हाम्रो बुद्धिलाई, हाम्रो मस्तिष्कलाई प्रभाव पारेको हुन्छ। त्यति मात्रै होइन, त्यो भोजन बनाउँदाखेरि मान्छेले के कुरा सोचेर भोजन बनायो, त्यति बेला उसको मनमा कस्ता कुराहरू छन्, त्यति बेला उसको भावना पवित्र छ अथवा छैन, र त्यो भोजन दिने बेलामा कुन दृष्टिले, कुन भावनाले दिएको छ, त्यस अनुसार र हामीले गरेको त्यो भोजन केबाट प्राप्त भएको, कस्तो भोजन हो, त्यो सबै कुराले हाम्रो बुद्धिमा प्रभाव पार्छ अरे। भीष्म पितामह अत्यन्त बुझक्कड व्यक्ति हुनुहुन्थ्यो। धेरै कुराहरूमा उहाँ पारङ्गत हुनुहुन्थ्यो र पनि त्यहाँ के भयो, कौरवहरूको अन्न खाएको हुनाले, दुर्योधनको अन्न खाएको हुनाले उनको बुद्धिमा पनि मलिनता देखियो। आफ्नै वंशजमाथि, आफ्नै बन्धु बान्धवमाथि पनि उनले पक्षपाती व्यवहार गर्न पुगे, जो अगाडिदेखि नै दुर्योधन र पाण्डवहरूलाई सम्झाउने, बुझाउने र यो युद्धमा जानु हुँदैन भनेर उपदेश दिने व्यक्ति थिए। तर पछि उनी कौरवको पक्षमा गएर आफ्नै नातिहरू, आफ्नै बन्धुहरूलाई पनि फरक देखेर त्यो युद्ध भूमिमा उपस्थित भए। भोजनले यति धेरै फरक पार्दछ र त्यसरी द्रोणाचार्यसँग दुर्योधन नजिकमा गए। उनलाई त्यो विश्वास थिएन र द्रोणाचार्यले पनि नजिकमा गएर उनले द्रोणाचार्यलाई के भन्न थाले, पाण्डवहरू पक्षको ती सेनाहरूलाई देखाएर
द्रुपद पुत्र धृष्टद्युम्नलाई देखाएर, किनभने द्रोणाचार्यको धृष्टद्युम्नसँग वैमनस्यता थियो पहिल्यै। उनीहरू बाल्यकालका सहपाठी थिए र त्यसरी जो त्यहाँ उपस्थित भएका पाण्डवको पक्षमा उपस्थित भएका शक्तिशाली सेनापतिहरू छन्, तिनीहरूका नराम्रा कुराहरू गरेर दुर्योधनले द्रोणाचार्यको पनि बुद्धि भुट्ने काम गरे। त्यहाँ गएर उनलाई अझै मैले ठिक गरिराखेको छु भन्ने पार्नको लागि त्यो षड्यन्त्रपूर्वक उनी सबभन्दा पहिला त्यो युद्धभूमिमा उपस्थित भएको बेलामा उनी त्यहाँबाट पहिल्यै भीष्म पितामहलाई भेट्न जान सक्थे, अथवा आफू आफ्नै स्थानमा उपस्थित हुन सक्थे र त्यसरी दुर्योधन अलिकति हताश भएर अलिकति आत्तिएर त्यसरी द्रोणाचार्यलाई भेट्न गए र त्यसबाट नै युद्धको प्रारम्भमा नै त्यति हुनुबाट नै सङ्केत हुन्छ मैले सही काम गरेको छैन भन्ने कुरा दुर्योधनको पनि त्यो ब्रह्मले भनिराखेको थियो। हामीले पनि कहिलेकाहीँ यदि गलत कार्यमा हामी प्रवृत्त भएका छौँ भने पनि बाहिर हाम्रो शरीर होमिन्छ, हामी गलत काममा प्रवृत्त हुन्छौँ, तर भित्रको मनले भनिराखेको हुन्छ, हाम्रो भित्रको ब्रह्मले भनिराखेको हुन्छ यो कार्य गलत हो, तिमी यो कार्यमा लाग्नु हुँदैन। र जति बेला त्यो ब्रह्मले यो कार्य गलत हो भनिराखेको हुन्छ त्यस्ता कार्यमा हामी कहिले पनि लाग्नु हुँदैन। त्यसको परिणाम जसरी दुर्योधनको जस्तो परिणाम पछि भयो त्यस्तै परिणाम हुन्छ। त्यसो भएर हामीले कर्म गर्दाखेरि आफ्नो ब्रह्मसँग सहमति लिएर मात्रै कर्म गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 5 गते शुक्रबार, ईस्वी सम्वत 2021 अक्टोबर 22 तारिक, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण द्वितीया तिथि, चन्द्रमा मेष राशिमा, भरणी नक्षत्र, सिद्धि योग, तैतिल करण। नेपालमा सूर्योदय बिहान 6:08 जाँदा भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्ने योग छ। व्यापारबाट सोचे जस्तै लाभ प्राप्त हुने योग छ। पशु व्यवसाय र कृषि सेवाबाट सन्तोषजनक लाभ मिल्नेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने योग छ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँकै मुठ्ठीमा छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि समेत प्रेरणाको स्रोत बन्न सक्ने देखिन्छ। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। परोपकार र धार्मिक क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने योग छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघटको योग छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक वा आध्यात्मिक प्रवचन वा गाथा सुन्दा सन्तुष्टिको अनुभूति हुनेछ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले त्यसबाट लाभ पाउनेछ। घरायसी सम्बन्ध राम्रै रहनेछ। बन्द व्यापारमा सानो प्रयासले राम्रो आम्दानी गर्न सकिने अवस्था छ। पारिवारिक समस्या हल गर्ने आजको दिन उत्तम छ। जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ।
आज मुखमा सरस्वतीको बास भएको दिन हो। महत्त्वपूर्ण ठाउँमा बोलीको सकारात्मक प्रभाव पर्नेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू पढ्नेछन्, छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ, इष्टमित्रले प्रशंसा गर्नेछन्, सहयोगीहरूले साथ दिनेछन्। अपराह्नपछि भने मनमा निराशा र वैराग्यको स्थिति देखा पर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण तयार हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। आनन्द र रमणीयताका साथ समय व्यतीत हुनेछ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो र रमझममा समय व्यतीत हुने समय छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुने योग छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीर फुर्तिलो रहनेछ। चिताएका काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धु बान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुने योग छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा समेत बढोत्तरी हुनेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त गर्ने योग छ। साँझपख धन लाभ हुने सङ्केत पनि देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य अनुकूल रहनेछ। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ। अब पछाडि बसेर तपाईँका कुरा काट्नेहरू चुप लाग्नेछन्। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दिन दुखी र असहायको आशीर्वाद लिन सके लाभ हुन सक्छ। साथै धार्मिक र सामाजिक काममा प्रशासित हुने अवसर पनि रहेको छ। बन्द व्यापारमा राम्रो छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकाङ्क्षा पूर्ण हुनेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्नेछ। साँझबाट मनमा उत्साह र उमङ्गमा सकारात्मकता देखिन सक्छ। तर दिनभरि असन्तुष्टि र चिडचिडापन बढ्ने सम्भावना छ। परिस्थितिमा क्रमशः सुधार हुँदै जानेछ। सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन। लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। निर्णय सार्थक हुनेछ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। आम्दानीमा कमी आउने छैन। मनमा कता कता केही कमी भए जस्तो लागे पनि समग्रमा आजको समय लाभकारी नै छ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मक प्रभाव नै देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने योग छ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्य बलमा अभिवृद्धि हुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान पाइनेछ। ठुला बडाको साथ सहयोग पाइनेछ। कामको दायित्व थपिने सम्भावना छ। नयाँ ठाउँमा पुग्ने योग छ। यो थियो तपाईँको आज अन्तर्गतको 12वटा राशिफलहरू। तपाईँको दिन शुभ रहोस्। आजलाई यति नै। नमस्कार। शुभ बिहानी।